दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष प्रस्तुतिमा हार्दिक स्वागत छ। म पुष्पा केसी। दर्शकवृन्द, आज हामी नेपाल लाइभको यो श्रृङ्खलामा 2015 सालको पहिलो संसद प्रतिनिधि सभामा सत्तापक्ष नेपाली कांग्रेसका पूर्व सचेतक, कांग्रेसका पूर्व महामन्त्री, पूर्व गृहमन्त्री एवं राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष विश्वबन्धु थापा र नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला बीचको सम्बन्धबारे गरिएको कुराकानीका साथमा उपस्थित भएका छौं। अघिल्लो श्रृङ्खलामा हामीले थापा र राजा महेन्द्र बीचको सम्बन्धबारे गरिएको कुराकानी प्रस्तुत गर्यौं। आज हामीले बीपीसँगको सम्बन्धबारे थापालाई नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको निकै प्रिय व्यक्तिका रूपमा तपाई चिनिनुहुन्थ्यो। बीपी प्रति यहाँको लगाव पञ्चायतमा हुँदा पनि उत्तिकै थियो। बीपी प्रति यहाँको लगाव कसरी बढ्यो, हाम्रो पहिलो जिज्ञासा छ। म एकदम बालकदेखि नै बिप्चा हुर्केँ र म जो बालकलाई सानो पढ्दै थिएँ अनि म भर्खर थिएँ 4-5 क्लास कुरा हो। बिपी चाहिँ एकदम अब बिपी उति बस्थ्यो त्यो बिहाटरमा बाहिरै बस्थ्यो। गोरु अर्को मान्छे हेर्दाखेरि राम्रो पनि थियो। अनि मेरो किताबमा पुगेर जानुभयो। अनि मैले न साथै तपाईँ किताब रोक्नुहोस् भने मैले अनि किन रोक्ने भन्नु, किताब पुग्नुहुन्छ हामी चाहिँ रोक्छौँ किताबमा भने हामी त्यहाँदेखि उहाँ ढोल्नु त्यही पनि मलाई कसैमा शेष भयो। हामी किताब ढोक्छौँ, मास्टरले ढुक्ढो भन्छ, यो उहाँ चाहिँ भन्नु भएन, यो किताब कहाँ ठुलो मान्छेहरू थियो भएर त्यो त्यस्तो ल मलाई बालकदेखि भएको थियो। अब बाँसमा गएँ, हेर्नुहोस् बाँसमा गएँ र अनि त्यो कम्प्युटर सरले मलाई कम्प्युटर बनाउनु खोजेँ। मन थियो नि, मन बिपीको भान्डाको छोरा हुन्। त्यो बिपीको भान्डाको छोरा नाताले हामी भान्डा नै भन्थ्यौँ उनलाई र उनसँग बन्धनकै थिएँ। उनी कम्युनिस्ट पार्टीको मेम्बर, म चाहिँ विद्यार्थी मात्रै। अनि मलाई आयो भने पिपुल्स यसले बेच्दै भन्थे। अब मनमोहन बिहाटको मान्छे मलाई पिपुल्स बेच्दैन, म बेचिदिन्थेँ, मलाई थाहा पनि थिएन। अनि मलाई लिएर गएँ अनि कम्युनिस्ट पार्टीको अफिसमा जान्छौ भने गाडीमा जाउँ भने अनि त्यहाँ गएँ। अब त्यो आइया पढ्थेँ, आइटी त भइसकेको थियो। अनि कम्युनिस्ट पार्टीको मेम्बरले मलाई चाहिँ हाम्रो सेल हेर्न जाउँ भने म सेल हेर्न पनि गएँ। इलाहाबाद गएँ, गोरखपुर गएँ, लखनऊ गएँ, सेल हेरेतिरको। अनि मनमोहनलाई आयो भने मन तिम्रो कम्युनिस्ट पार्टी चाहिँ बदमास गर्छ, अगाडि उल्टो कुरा अर्को कुरा गर्छ। मुसलमान रोटी उल्टो तावा पकाउँछ क्या, उल्टो तावा पकाउँथे, रक्सी पनि खान्छन्, चोट पनि खान्छन्। हैरान भयो दिन सक्छ भने म त केही खान थिएँ वास्तवमा। अनि बीपीसँग मेरो पट्टामा भेट भयो। फेरि बीपी पट्टामा बस्नुहुन्छ, त्यहाँ मेरो बिहाज पनि हुनुहुन्छ। मेरो बिहाज भनेको बीपीको ज्वाइँ पनि हो फेरि। अनि बीपीले मलाई सोध्नु के गर्छस् भनेर। अनि मैले मनको कुरा भनिदिएँ, यसो गरेँ भने मैले मलाई कम्युनिस्ट पार्टीको मेम्बर हो भन्छ भनेर भन्नु। अनि उहाँलाई लाग्यो उहाँ त सोसलिस्ट अभिवाद कम्युनिस्ट हुन्छ कि भनेर हत्तापत्ता त पढ्दै कहाँ पढ्छ भने अब बिएमा जान्छु भने। अनि त्यहाँ कस्तो त्यहाँ पोलिटिक्सको एडभर्ट डिपार्टमेन्ट बुकुट बिहा लाल्छ भने ए बुकुट बिहा लाल्छ ल त उसो भए देखिन्छ है। त्यो बुकुट बिहा लाल्दै पनि भयो, चिठी लेख्नु तलाई म। अनि त्यो भाइस चान्सलर कसो भन्छ भने आचार्य नरेन्द्र देव थियो आचार्य। अब बिपीको 2 वर्ष दोस्ती रहेछ आचार्य नरेन्द्र देवसँग पनि बुकुट बिहासँग पनि। अनि 2 चिठी लेख्थेँ म भने। अनि बिएचमा पढ्थेँ म बनारसमा। अब त भिसी र आफै चिन्ने मान्छे। अनि उनीहरूले मलाई चाहिँ सोसिस्ट सेलमा जाउँ गरे। अनि जयप्रकाशको सेल थियो, त्यहाँ गएर काम गर्न थालेँ। त्यो बालकदेखि नै सोसिस्ट भएको थिएँ। अब बिपी पनि सोसिलिस्ट। अब बालसामा जो चेन्ज भयो छोरो पालामा मेरो पनि हात थियो। फेरि यसमा पोलिटिकली पनि क्लोज थिएँ, सोसियल त्यो घरमा क्लोज थिएँ र मातृकाको चाहिँ क्लोज थिएँ म, गुन्डाको होइन। तर मातृकाको चाहिँ मलाई त्यो दाइदार जस्तो लाग्थ्यो क्या, पोलिटिकल जस्तो लाग्दैन थियो। अनि उहाँले भाइ नमान्ने, म बिपीले भाइ मान्ने थिएँ म। अनि म गोर्खा बालाकी बारे गएँ म उसमा। त्यो बेला 22 वर्षको थिएँ म। मलाई पत्रिका उसले कागजको वर्करले राखेको थियो। अनि बिपीले मलाई भन्नुभयो जहाँ बालाकी बारे गोर्खामा त्यो त्यहाँ जहाँ माग गरिरहेको छ त्यो थापाहरूले हेरिदिनु सक्छ अरे, त्यहाँ सब छेत्रीहरूले चाहिँ बुक गरेको भयो भनेर।
अनि उहाँले गइदिए गएर बात काउते नजा भन्ने पछि यो झगडा भयो फेरि अनि फेरि म छोडेर बाहिर छोडेर बिपिसा लागेँ गर्दाखेरि त बिपिसा क्लोजै थिएँ नि अब फेरि पार्टीमा पनि अब उहाँले मलाई पठाउनुहुन्थ्यो म एज वर्कर चाहिँ राम्रो वर्कर थिएँ म त्यसै देश घुमा होइन नि पहिला देश हुँदैन मान्छे अन्त नै काम गर्थेँ म अनि हिसाब किताब पनि राम्रो राख्थेँ मलाई पछि भट्टै भन्थ्यो मलाई भनेपछि बिपी र कङ्ग्रेस छोडे पनि यहाँको श्रद्धा चाहिँ सधैँ बिपीप्रति नै रह्यो बिपीप्रति सब परिवार चाहिँ उस्तै थियो मेरो त पछि गिरिजासँग पनि थियो गिरिजा मलाई मन पाउँदैन थिएँ त्यो कागजमा जाँदाखेरि पनि यसलाई नल्या भन्दै थियो उनीहरू त्यो पछि अगाडि चाहिँ हाम्रो झगडा हुँदैन पछाडि त गिरिजा चाहन्थ्यो नआयो हुन्थ्यो अरू काङ्ग्रेस नेता चाहिँ म आएको खुसी थिएँ गिरिजा खुसी थिएन थुनिन चाहिँ यहाँलाई चाहिँ किन डर लाग्यो किनकि कङ्ग्रेसका शीर्ष नेतृत्व त जेलमै हुनुहुन्थ्यो डर लाग्यो होइन थुनिने आवश्यकता थियो मैले किन देखेन मैले त अघि भनेँ नि कि मेरो एउटा भिजन कस्तो परेको थियो भनेदेखि चाहिँ म जब यो सब संसार यो नेपाल राज्य घुमेँ पार्टीको वर्कर भएर यो नेपाल कहिले विकास हुन्छ जस्तो लागेको थियो मलाई त्यही बेलामा मलाई बिपीले अमेरिका जा भन्नुभयो टुयासम्म मैले त्यो केही फरेन कन्ट्रीमा घुमेको इन्डिया मात्रै हो इन्डियाले बनारसमा पढेको दिल्ली पुगेको कलकत्ता देखाएँ अनि लखनऊसम्म देखाएँ दक्षिणतिर गएको पनि थिएन मुम्बई पनि देखाएको थिएन मैले मुम्बई मद्रास अलिक बढ्ता विकास देखाएको थिएन बिहारी हामीभन्दा खराब अवस्थामा थियो बिहारीहरू युपीको त्यस्तै अवस्था थियो यस कारणले मलाई लागेको थियो कि इन्डिया जस्तै हामी पनि छौँ भनेर तर यहाँबाट जब मेरो प्लेन उडेर पहिले चाहिँ सिङ्गापुर पुग्यो हङकङ हङकङ हेर्दै छक्क परेँ म त अहिले जस्तो हङकङ त्यस्तै आउँथ्यो त्यो मैले भेटा पनि थियो अन्त हङकङबाट फेरि उडेको त्यो हवाई टापु बनाएको पुग्यो हवाई भने त अमेरिका आफै टापु हेर्नुहोस् त्यहाँबाट हामीहरू अमेरिकामा सेटलमा ठाउँमा पुग्यो फेरि त्यो त्यस्तै अन्त आफै दक्षिणतिर लागेर साइन्स फ्रान्सिस्को लस एन्जल्स पुग्यौँ अनि त्यहाँ म न्युयोर्क पुगेँ न्युयोर्कमा बसेर मान्छे वासिङटन गएँ एकचोटि अनि आउँदाखेरि चाहिँ लन्डन भएर आएँ लन्डन फ्रान्स घुम्दै आएँ इजरायलमा मलाई बिपी भन्नुभएको थियो तर एक दिन जर है हेराइ आइज भएर अनि इजरायलमा गएँ म इजरायलमा चाहिँ उनीहरूले मलाई चाहिँ मोटर दिएर घुमेर आऊ भने इजरायल भए त हाम्रो एउटा जिल्ला जो भन्छ सानो छ इलाम जिल्ला जस्तो छ होइन अनि त्यो मुसिबटी छ एक वर्ष चकापाको हेरेको बालुवामा खेतीपाती हुन्छ बालुवामा रुख लगाउँछ उनीहरू अनि मलाई लाग्यो कि बनाएको त्यो देश बन्दो रहेछ इजरायलले आफ्नो 2000 इयर्स इजरायलमा आफ्नो फेरि राज्य ल्याएर इफ दे क्यान डु इट वाइ कान्ट डु इट बाई डु इट भन्ने त्यहाँ बाई सास भयो त्यो कुरा मैले बिपीलाई भने पनि मैले यसो छ भनेर हो भन्नुभयो अब फेरि बिपीको इजरायलसँग धेरै दोस्ती पनि थियो उहाँको यसरी बसेका मान्छे डिस्टर्ब थिए पहिलोपट्टिमा जेलमा गएपछि कङ्ग्रेसी नेताहरूसँगै भेट हुनु फेरि त्यहाँ चाहिँ केही रिसाए पनि यहाँलाई कङ्ग्रेसी नेताकै रूपमा हेर्न थाले भने कार्यकर्ता रिसाए नेता रिसाएका थिएनन् राजाले बात हुँदाखेरि सँगसँगै थियो एउटै रुममा गिरिजा अर्कै रुममा थियो हामीलाई सिङ्गल रुम दिएको थियो अरू नेता त हलमा सुत्छ नि जेलमा त त्यसका उनीहरू कार्यकर्ता यो विश्वबन्धु हाम्रो सुन्ने मान्छे राजाको सही दियो यो किन आयो भन्ने अर्को हल्ला उनीहरू त थाहा थियो नि त्यो एकछिन हल्ला भएको हो अनि म खाने कहाँ भन्ने जेलमा त मेस हुन्छ नि त्यहाँ काङ्ग्रेसी मेस कम्युनिस्ट मेस यस्तो हुन्छ फेरि म त पञ्चायतको त्यहाँ मेस थिएन नि त्यहाँ त कि कम्युनिस्ट मेस थियो कि काङ्ग्रेस मेस थियो कि जेलको मेस थियो त्यो आफै पकाएर खानु पर्यो म आफै पकाएर नखाने फेरि अनि मलाई काङ्ग्रेस हामी यसलाई खुवाउँदैनौँ यसको भाग हामी मान्दैनौँ भनि थाल्यो र होल्दै भयो अनि यो सुधा प्रसाद किन बस्ने मान्छे भने भयो सुधाको नेता फेरि काङ्ग्रेसको अनि पछि त गिरिजा र सुधा मिलायो फेरि मिलाएर साफ सुन्नुभयो अनि त्यसले आफ्नो कमिसनर माया भने तपाईँ नआतिनुहोस् हामी छौँ हामी कहाँ बुझिदिन्छौँ भने फेरि कमिसनरले
राम्रो आपसँग ती थियो तपाईँ सिद्धान्त गर्नुहोस् म छु तपाईँको लागि म हेर्छु भन्नु पऱ्यो गर्दाखेरि चाहिँ त्यो यदि कुरा मात्रै हो त्यो भोलिपल्ट मिल्यो कागज बुझेपछि पनि म त जीवन 4 महिना बसेँ नि 4 महिनासम्म त्यतिखेर पनि यहाँ पछि कङ्ग्रेसी नेताकै रूपमा त्यहाँ फेरि चिनिनु भयो चर्चा हुन थाल्यो यहाँको त्यो बेलाको अनुभव कस्तो थियो यहाँको होइन मेरो त संस्कारै काङ्ग्रेसी हो नि बाहुनले दुसरो पैसा खाए पनि त बाहुनै हो नि आखिर होइन त्यस कारणले संस्कार हुन्छ क्या मान्छेको अहिले अब पहिले बाहुनले रक्सी खायो भनेदेखि अथवा कुखुरा मासु खायो भने जहाँ जान्थ्यो हो जहाँ जाँदै अब त बाहुनै भएर हिँड्छ नि अब त त्यस्तै भयो हामीले म पञ्चायत कुनै पार्टी थिएन नि त्यो त म त काङ्ग्रेसमै थिएँ नि काङ्ग्रेसले मलाई निकालिदिएको थियो पार्टीबाट चाहिँ त संस्कार त काङ्ग्रेसै हो नि निर्वाचनमा रहेका बेला बिपीसँग चाहिँ सारनाथमा यहाँको पहिलो भेट भयो 2017 साल पुसपछि भेटमा बिपीसँग के कुराकानी भएको थियो त्यति बेला यो चाहिँ बौद्ध पछि कुरा हो चाहिँ यहाँ बौद्ध आउने भयो बिपी भन्ने बौद्धमा लड तयार छु भएर अब मलाई चाहिँ के लाग्यो मेरो पोलिटिकल बुद्धिमा कि बौद्ध कि राजा दिनुपर्छ र त्यो जनता सोधेर बौद्ध दिनु हुँदैन अनि मैले राजालाई भेटेँ राजालाई भेट्थेँ नि मैले म त आखिर उनको लागि पछि थिएँ नि अनि जति झगडा भएको आएको छ नि सिद्धान्तिक कारणले भएको छ कुनै व्यक्तिको कारणले भएको छैन र राजालाई थाहा थियो कि मैले मसँग कुनै खराब कुरा छैन घुस खाने लटपट गर्ने हुँदैन मसँग र मैले राजालाई भनेँ सरकार बाबुले छोराछोरीको अंशबन्टा गर्दा गर्ने बेलामा कि अंशबन्टा गरिदिनुपर्छ यो फलाना खेतलाई फलाना घरलाई फलाना भएर छोराछोरी जम्मा गरेर ल म बुढो भएँ तिम्रो के भन्छौ अंशबन्टा गर्ने हो कि अरू अंशबन्टा गरिदेऊ मैले सोधिदेऊ भने गर्ने कि गर्ने नै भन्छ उनीहरूले किन गर्दाखेरि मालिक हुन पाउँछन् छोरालाई मन लाग्यो बुहारी त बाहिरबाट आएकी हो नि छोरीलाई अंशबन्टा हुँदैन थियो छोरासँग हुन्थ्यो यस कारणले ए फलाना भाइले काम गर्ने फलाना दुले गर्ने मेरो छोरीले पढ्न पाएन भन्ने हुन्छ र जनतालाई सोध्नु भने त त बौद्धलाई चाहिन्छ भन्छ नि यसरी जनतालाई सोधेर बौद्ध सरकार बक्सियो भनेदेखि चाहिँ यो राजा तन्त्र कमजोर हुन्छ मलाई चाहिँ बौद्ध बक्सियोस् नभए अहिले बेला भएर त्यहाँ पुगोस् बौद्ध चाहिँ आफूले नदिने जनताले भनेर दिन्छु भन्ने भनेदेखि चाहिँ जनताले भनेर हुने कुरा त हुकुम त भएन नि त पञ्चायत व्यवस्थाको आधार एउटा थियो अब हुकुम आके भयो भन्दा होइन हेर के अरे बिपी आए बिपीले मलाई भने जनता मसँग छन् भएर अब राजा वीरेन्द्र त अघि लन्डनमा पढे मान्छे हो नि अघि लिबरल थिए अनि त्यो हेन्टुटेका चलाए उनी चाहिँ बिलिभ गर्छ पर्सनली चाहिँ कन्स्टिट्युसन मोनार्कीमा अनि मैले पनि मन ठाने जनताले कुरा लिइहालौँ मैले हुन्छ भनिदिएँ मैले त बिपीले भनेर भने हो अब बिपीले फिर्ता लिउँ म आफै छैन म हुन्छ भनिदिन्छु फिर्ता लिन्छु भने फेरि बिपीलाई भेटेँ उनले त राजाले मलाई चाहिँ च्यालेन्ज गरेँ कि जनता चाहिँ मसँग छन् भनेर मैले जनता मसँग छन् भनेर कसरी थाहा हुन्छ मतदान गर्नु पऱ्यो सबैले रेफरेन्डम गर्नु पऱ्यो अनि ल तिमीले पनि तयार छु राजाले भने म तयार छु भने मैले उनले फ्याँकेको त्यो त्यो च्यालेन्ज मैले स्वीकार गरेको हो अब म जनताको छोरो भएर कसरी मैले चाहिँ चाहिँदैन भनेर रेफरेन्डम म मान्दिनँ म जुन भेट भयो पहिलो पुसपछि 2017 पुसपछि चाहिँ बिपीसँग त्यतिखेर के कुराकानी भएको थियो यहाँको चाहिँ सारा भएर म र मेरो वाइफ तीर्थयात्रा भएर इन्डियामा हजुर हो अनि बनारस पुग्यौँ बनारस पुगेपछि चाहिँ हाम्रो फ्यामिली वाइज चाहिँ हामीहरू क्लोज छौँ फेरि बिहारको नाताले अनि साधा हुन्छ यहाँ गएर भेटौँ भन्यो अनि हामी दुईजना गयौँ मेरो वाइफ हो अनि भाउसँग कुरा गर्दै त्यो हामीहरू त्यहाँ बिपी त्यहाँ आइपुग्नु भयो आएर बिपी कुराकानी भयो अनि उहाँले नेपाल नआउने कारण के हो भनेर भन्नुभयो त्यहाँ पनि भाउजू त्यही भन्दै हुनुहुन्थ्यो कि इन्डिया बसेर इन्डिया राजाको बिरुवा गर्छ हेर भन्छु बिरुवा दाम पर्छ आफ्नो देशमा गान्धी बाहिर गए नेहरू बाहिर गए देवराय बाहिर गए भन्दा हाल्नुभएको थियो अनि बिपीले मलाई भन्नुभयो कि ल भन्नुहोस् भन्छु तेरो भाउजू मान्छे
नेपाल प्रसाद गए हुन्छ भनेर मैले हुँदैन भने अनि त्यसपछि बस गर्नुभयो त्यतिकै पनि परिस्थिति पक्कै आइहालेँ। कुनै चित्त दुखाइ त्यस्तो थियो कि थिएन बिपीसँग यहाँप्रति चाहिँ? थिएन। त्यो उहाँ र मेरो पहिले जब आउनु पनि यहाँ काठमाडौँ सेकेन्ड टाइममा उहाँलाई सोध्नुभयो कि तँ आशा कसरी लागिस् भनेर। डाक्टर चाहिँ लाग्यो, मैले बुझेँ। डाक्टर चाहिँ मलाई उसले एउटा भने म कहाँ आयो, अब म पछि मान्छे ठाम छैन, यु कान्ट बी प्राइम मिनिस्टर टिल आई एम हियर। म पनि सुवर्ण छ, गणेश मान्छन्, यत्रो डाक्टर कान्ट डु इट, इम्पेसेन्ट म्यान। त केटी भइस् त सबै मान्ने बसेका मान्छेहरू पार्टीमा आफ्नो हार लिएर बसेका हो भनेर भन्नुभयो। अनि मैले उहाँलाई सोधेँ, राजा म त गएँ चार विकास राजा गर्छ भनेर, त तपाईँ राजा यत्रो दुःख दिएको मान्छे, जेल हालेको मान्छे तपाईँ किन आउनु फर्केर राजासँग मिल्नुपर्छ भनेर मैले सोधेँ। उहाँले भन्नुभयो कि राजादेखि के गरेर सब थाहा छ र राजा गणतन्त्र जान सक्छ पनि मलाई थाहा छ, तर हामीको राजा चाहिन्छ किन हामी इन्डिया चाइनाको बिचमा छौँ। एउटा मियो बिचमा भएन भनेदेखि चाहिँ हामीलाई गाह्रो हुन्छ, किन हाम्रो प्राइम मिनिस्टर त्यति बलियो हुँदैन। हि क्यान नेगोसिएट विथ चाइनाको प्राइम मिनिस्टर र इन्डियाको प्राइम मिनिस्टरसँग, बुझ्नुभयो। र त्यस्तो बेलामा हामीलाई के हुन्छ राजा भयो भनेदेखि चाहिँ एकचोटि तपाईँ कुरा म चित्त बुझ्यो, तर राजासँग सोध्नुपर्छ मैले भन्न पाउँछु मैले, र यहाँ आउन पाउँछु मैले। र त्यो फरेन पोलिसीमा इज भेरी इम्पोर्टेन्ट फर नेपालको लागि चाहिँ। नेपाल जस्तो देशले सबै गर्ने हो भनेदेखि चाहिँ यो राजाको मेयो चाहिन्छ हामीहरूलाई। र अनि यहाँ आएपछि हामीले राजाले मानेन भन्ने भइहाल्छ, आफूले आफ्नो सुन्दैन, ए प्राइम मिनिस्टर त मान्छे राजाले मानेछ भन्ने हुन्छ। त्यस कारणले त्यो राजा चाहिँ फाल्नु हुँदैन हामीले। फेरि राजा इज सिम्बोलिक अल्सो नेपालको लागि, जस्तो सर्वभाषा छ नि, बुद्ध छ नि, त्यस्तो किङसिप चाहिँ नयाँ कुरा हुन्छ। इन्डियामा गणतन्त्र, चाइनामा गणतन्त्र होइन, यहाँ राजा गयो भनेदेखि चाहिँ राजा हेर्दा पनि मान्छे आउँछ यहाँ। त्यस कारणले राजा चाहिन्छ नेपालमा भन्ने कुराले म कन्भिन्स भएर दो आइएम सोसलिस्ट र काङ्ग्रेसी मान्छे, काङ्ग्रेसको राजा फाइट छ, मैले राजा मानिदिएँ। इट्स ए ग्रेट स्टेटमेटिक ल्याङ्ग्वेज भन्नु बिपीको चाहिँ मलाई चित्त बुझ्यो, मैले राजा भइ पनि दिएँ कि बिपी इज कन्भिन्सिङली पर्सन भएर। त्यस कारणले त्यो वीरेन्द्रको र बिपीको नजिकै थिए, न बिपीले आएर काम। यहाँको त कोइराला परिवारसँग पनि नजिकको सम्बन्ध थियो, केही समय त सँगै पनि कोइराला परिवारसँगै यहाँसँगै बस्नुभएको थियो। बिपीको व्यवहारमा कुनै फरक पनि पाउनु भएन त्यो पछि? यहाँ चाहिँ जब कङ्ग्रेस छोडेर यता राजाको उसमा चाहिँ मन्त्री बन्नुभयो। मलाई भनेर म काङ्ग्रेसमा गएको, म काङ्ग्रेस मेम्बर पनि थिएन, मलाई पाइछ भन्नुभयो, किन पाउनु भयो त त्यहाँ काङ्ग्रेस सम्झाइ हुँदैन, सम्झाइ जाने गर्छ भन्नु, म गएँ पनि। 2037 साल 23मा चाहिँ यहाँ पुनः कङ्ग्रेसमा प्रवेश गर्नुभएको थियो। म काङ्ग्रेसमा भट्टाई, तपाईँ भट्टाई भए थियो, यहाँ म भए थिएँ। भट्टाई काङ्ग्रेसमा सभापति थिएँ, उनले आफै आएर मलाई नेतृत्व दिएको। यहाँ सुमन शमशेरकै घरमा त्यो राष्ट्र ब्याङ्क घर हो, त्यहाँ हामीहरूले त्यो संस्कृति दलको मिटिङ गएको थियो। सुमन शमशेरले प्रस्ताव भएर विविध निन्दा चुनिएको। त्यस्तो मान्छेलाई केले बोलाएन र वेट फर 1 मन्थ। यता बिपी घरमा फेरि के भएको थियो भनेदेखि चाहिँ सुशीला भाउजू उहाँको वाइफ भाउजू भन्छ, उहाँले भन्नुभयो किन हुने त नि इन्डियामा जब आयो सत्ता, गान्धी त भएन नि, गान्धीले आफै लिएको भयो भनेदेखि त भइहाल्थ्यो नि। त्यो दुःख परेको बेलामा सुमनलाई बाउने सभापति, सुमनको नेतृत्वमा चुनाव लड्ने, उसलाई बेइज्जती गरेर त्यो गणेश मानले बेइज्जत गरेर चाहिँ सभापति पनि दिएनन्। पछि बिपीले प्रधानमन्त्री हुने बेलामा भाउजू के भन्नुभएको थियो भनेदेखि चाहिँ ल भाइ उसको निर्भय हुने भएदेखि चाहिँ उहाँको नाम म मानिदिन्छु, तर निर्विरोधी भए पनि 1 वर्षको लागि मात्रै, त्यो वर्ष बस्नु हुँदैन मैले, र सुमनलाई पाउनुपर्छ प्रधानमन्त्री। बिचरा राजा छोरो यत्रो ट्याग गर्नुभयो उहाँले, उहाँलाई पनि इच्छा हुन्छ बन्ने भनेर भन्नुभयो। त्यो कुरा बिपीले मान्नुभयो र म निर्भय भएर प्रधानमन्त्री हुनुभयो। अब 1 वर्ष पुगेपछि मलाई भाउजू भन्न थाल्नुभयो र तिमीले सब गए हो, त्यो सन्तानलाई भन्नु पऱ्यो छोडिदिए भएर। अनि मैले भने सन्तानले गएर बिपी यस्तो हुन्छ भाउजू हुन्छ र उसमा त्यो राख्ने एउटा प्रस्ताव राख्छ, त्यहाँ मिटिङमा राख, बोर्डको मिटिङमा के आइडिया हुन्छ हेर्नु न भन्नु।
सायद हि वान्टेड टु ह्याभ टाइम छोड्नु मन त थियो मलाई पनि, तर त्यहीँ के भन्छ साथीहरू भनेर हेरेर भन्थ्यो होला। अनि सुजाबाबुको घरमा गोर्खेली भएको थियो, त्यहाँ मैले राखेँ त कस्तो आफ्नो कि अब मलाई दिने दिन बेला आयो भएर। त म राजालाई भेट्ने कुरा र त्यहाँ त्यो पत्ता राख्दाखेरि चाहिँ एउटा आइडिया चाहिँ मेम्बरमा के पऱ्यो भनेदेखि चाहिँ यो सुमनको पक्षमा छ, किनभनेदेखि चाहिँ राजा पनि चाहन्छन् र आफू बिपिले प्रधानमन्त्री यसलाई पनि त्यो मन्त्री बनाएनन् र यो चाहिँ मन्त्री हुनको लागि सुमनले भन्दैछ भन्ने पऱ्यो होला भन्छु। त्यो बिपीले त्यो थाहा छ त्यो होइन भन्ने कुरा चाहिँ। अब त्यो गिरिजाप्रसाद कोइराला चाहिँ बिहार ट्राइबमा सभापति थिए पहिले र बिपी 17 सालमा उनलाई ल्याउनु वर्क कमिटीमा त्यो चुनाव भएपछि यो वाज न्यू मेम्बर इन द पार्टी र यो धेरै कुरा पनि उसलाई थाहा पनि थिएन होला कुरा। उसले पनि आफ्नै मनले भने फेरि त्यहाँ छलफल भएन कि मैले राखेपछि सन्न सबजना भयो, सबै चुप्प लाग्यो यस्तो बिपीलाई छोड्नुपर्छ भन्थ्यो यसले भएर। तर बिपीको त म भाइ जस्तो मान्छे पनि थिएँ, फेरि धेरै क्लोज थिएँ। मैले भने उहाँले बिपीको यही मनमा मौकी भएर मान्छेले कोही बोलेन। नबोलेपछि अनि गिजा हो बोले फ्याट्टै उहाँले ल्याएको पैसा ठिकै हो, त अहिले यो बिचमा नराख्नु न, अर्को बस होला भने अनि हो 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 भने अनि घरमा आयौँ हामीहरू। आएपछि मैले बिपीलाई भने हेर्नु सधैँ यसो भयो गिजा भन्दाखेरि चाहिँ भिडियो उसले पनि देखिरहेको थियो। अनि भाउजूलाई पनि त्यही भनिदिएँ मैले, त्यो अहिले छलफल भएर साथी भाउजू आर्टिकमा हुन्छ भएर। अनि यसै बिचमा त्यो मेरो त्यो अभिव्यक्ति र राजाका भेट्छ भने थाहा पाएको हुनाले अनि मलाई बिपीले त युएन जा भन्नुभयो। टुटेपछिको सम्बन्ध कस्तो रह्यो पुनः प्रवेशपछि यहाँको? काङ्ग्रेसमा म जाँदाखेरि म त हाइकमान्डमा पुगिहालेँ नि, त्यो उनीहरूलाई मन पर्दैन नि दुईवटा राखेर विद्यार्थी। अब तपाईँको आज देखाउँछु अहिले अलिकति सब विद्यार्थीहरू त हुन्, शेरबहादुरदेखि लिएर सबै त विद्यार्थी थियो। मेरो कन्टेम्पोरेरी त गिरिजा मात्रै हो, गिरिजा र भट्टराई। किन छोड्नु भयो फेरि कङ्ग्रेस चाहिँ बिपीको निधनपछि? बिपीको निधनपछि मैले ट्राई गरेँ हेर्छु गिरिजा बाबु भट्टराई र गोर्खा मिलाउनलाई चाहिँ, कि यिनीहरू नमिलिकन चाहिँ काङ्ग्रेसको भविष्य थिएन चाहिने मन चाहन्छु म। अनि तर गिरिजाको जो काममा शैली छ नि त्यो ठिक थिएन, हैरान थिएँ म। मलाई त त्यो बेटर थाहा थियो मलाई र उनीलाई पनि थाहा थियो विष्णुले चाहिँ हेप्ता भन्ने मलाई पनि थाहा थियो। म हुन्छ खुसी छैन भनेर चाहिँ अब उयो परिवारको दाजु भएर पनि दाजु जस्तो त्यहाँ थियो। यहाँ पनि भेटिरहेको थिएँ म उनलाई। यहाँलाई चाहिँ बिपीको अत्यन्तै निकट मानिन्थ्यो, बिपी र कङ्ग्रेस छोडेको प्रति चाहिँ कहिले पछुतो भयो कि भएन यहाँलाई? कस्तो छैन, मैले सब कुरा जाने बुझी गएको छु हेर्नुहोस्। र तर मैले अघि भने नि कि व्यवहारले म पञ्चायतमा होला, राजा महेन्द्रले कहिले पनि मसँग बिपी खराब कुरा गरेन, उसलाई थाहा थियो यसलाई मन पर्दैन भएर। एकचोटि के भएको थियो भने रानीले दिएको गहना सुधा भाउजूले फिर्ता गरिदिनु भएछ। अनि रानीलाई चित्त दुख्यो। म राजाको दुली भए पनि त्यो गहना त मैले दिएको थिएँ सुशीलालाई, उनी प्रजापतिको दुली भए पनि त मैले दिएको गहना केही फिर्ता गर्ने, मेरो के दोष यसमा भए जस्तो भयो। अनि त्यो कुरा राजा मैले मलाई भने कि हेर सुशीलाले मेरो वाइफ त्यहाँ राजा मेरो वाइफलाई दिएको गहना फिर्ता गर्ने भएर मेरो भाउजूको कुरा भइसकेको थियो कहिले नै। अनि मैले भने सरकार त्यस्तै कुरा उहाँलाई पनि उहाँ पनि मलाई भन्नुहुन्थ्यो भाउजू पनि कि बिपीलाई थुनिदिएपछि किन गर्न राख्ने। मलाई गहना दिएको कारण त रानीले बिपी प्रधानमन्त्री भएर म उहाँको नजिकै भएर दिएको न हो, त मेरो लोनले थुन्ने उनको लोनले अनि उनले त्यो गहना मैले किन राख्ने, त मैले पनि आफ्नै मनले फिर्ता गरिदिएको हो भने भन्नुभयो। त्यो त होला उसको त्यस्तो पऱ्यो होला, राजा त बाबु पनि थियो फेरि, तर मेरो वाइफले दुःख मानेन भनेर भन्यो। यस्तो कुरा पनि गर्थ्यो हामीसँग। अनि उनलाई के थाहा थियो भनेदेखि यो बिपी जस्तै छ भएर। अनि कहिले काहीँ मलाई पनि भन्थे मन नपरेको कुरा चाहिँ ए तिमीले बिपी जस्तो कुरा गर्छौ भन्थे। मैले सबै बिपीको म भाइ पनि हुँ, उसँग चाहिँ काम पनि गरेँ, मेरो नेता पनि बिपी नै हो।
अनि फेरि मैले उहाँ राजालाई भेटेको थिएँ मैले डाटगिरीको बारेमा। सरकार मेरो नेता चाहिँ बिपी हो, सरकार राजा हो, राजा भएर मैले घुमसुरी गरेको हुँ, नेता त मेरो बिपी नै हो नि, उससँग मैले काम गरेको छु र डाटगिरी मेरो नेता होइन। मैले उसलाई किन मान्ने मैले? ऊ आफ्नो ठाउँमा अध्यक्षमा बस्दा म आफ्नो ठाउँमा अध्यक्षमा बस्दैछु, म आउनु नभएको थिएँ भन्दाखेरि चाहिँ। नेपालको समग्र अवस्थाबारे चाहिँ यहाँको अनुभव के छ, के सोच्नुहुन्छ? हेर्नुहोस्, हरेक मान्छेको लाइफमा पनि अप्स एन्ड डाउन हुन्छ क्या। राज्य पनि त्यही हो, राज्य पनि अप्स एन्ड डाउन हुन्छ। अब यहाँ कस्तो छ भनेदेखि अहिले कम्युनिस्ट आएपछि चाहिँ हाहाकार छ अरू पार्टीमा र खासै काङ्ग्रेसमा पर्दा, किनभने उनीहरू अवस्था चाहन्छन्। त्यो कुन नयाँ कुरा त होइन, इन्डियामा छैन डिमोक्रेसी, त्यहाँ पनि हाहाकार छ नि। अन्त्यमा केही भन्न चाहनुहुन्छ? अब केही छैन, पुरा भइहाल्छ। अब म हेर्ने मात्रै भएको छु, अर्को गरेको काम मैले गरेको काम जति त्यो त्यो अब अहिले गरेको काम के हो त्यो हुन्छ भयो। देशको चाहिँ यस्तै भयो, त्यो विधान नहातिनुहोस्, अप्स एन्ड डाउन भइरहेको छ। खालि खतरा के छ भनेदेखि चाहिँ कम्युनिस्ट गभर्मेन्ट पछि चाहिँ यदि देश बर्बाद भयो भने विभाजन हुन्छ। त्यस कारणले नेपालको चाहिँ त्यस्तो नजाओस् फेरि, किन टिटो मरेपछि युगोस्लाभिया पास फ्याक्ट भयो। युगोस्लाभिया भनेको नेपालमा डेढ ठुलो देश छैन। हेर्नुहोस्, हामी कहाँ पनि यहाँ लिम्बुवान, गुरुङहरूको, अनि बगरको, खस बाहुनको, तराईको यो 5-7 जिल्लामा राज्य बन्न गाह्रो छैन। लाइक युगोस्लाभिया जस्तो त्यस्तो राज्य पनि बन्न सक्छ। हेर्नुहोस् फेरि, र रुस त्यत्रो ठुलो देश थियो, 11 फ्याक्ट भयो। चिन पनि बढी त्यो कम्युनिस्ट खतम होस् र डिमोक्रेसी आयो भने टुक्रै बेस छैन। दक्षिण उत्तर मन्चुरिया बेग्लै भएर त्यो इन्डिया पनि गाह्रो पर्छ भोलि डिमोक्रेसी जित्यो भनेदेखि चाहिँ। किनभनेदेखि चाहिँ मिलाउने एउटा यन्त्र हुन्छ क्या, त्यो डिमोक्रेसीमा चाहिँ झगडा गरेर मिल्छन् जब आफ्नो अनि अलग अलग हुन्छ फेरि। त्यस कारणले यो सेन्टिमेन्टल कुरा हो, यो दाजुभाइको चाहिँ जान्नुपर्छ। पृथ्वीनारायण शाहले चाहिँ बलले गरे, उसले अब डिमोक्रेसीमा चाहिँ ब्यालेन्स गर्छन्, सकाउन फाल्न यो चमाउने के भनेर होइन। भनेदेखि कम्युनिजम आएपछि चाहिँ यदि बलियो भने त इन्डियासँग खराब हुन्छ ब्रिटिस। इन्डियामा त गाई जस्तो हो, दुध गाई हो क्या। त्यो घाँस खान्छ, दुःख दिँदैन, दुध दिन्छ, पाल्ने गाह्रो सही हुन्छ। चाइना पनि बाघ जस्तो हो, पाल्ने गाह्रो छ, मासु खान्छ। तपाईँ रेल ल्याउने के ल्याउने के ल्याउने भन्नु राम्रो कुरा हो, तर एउटा ट्रली बस तपाईँले भक्तपुरको काठमाडौँको मेन्टेन गर्नु भएन। अल द फ्याक्ट्री बन्द गर्नु सबै, रुसले, चिनले, इन्डियाले बाहिर फ्याक्ट्रीहरू सब बन्द भयो, यहाँ कुनै पनि छैन। भने अब तपाईँले लाउनमा कुरा गरेर ऋण लिएर अर्को धनीबारे हिँड्ने चाहिँ काम गर्नुहोस्। कर्जा लिएर धनी हुने मान्छे चाहिँ पछि काट पल्टिन्छ। कर्जा लिएर चाहिँ देश पाउँछ भन्ने मान्छे हुन्छ कि आफ्नै जनताको मेहनतमा देश पाउनुहोस् कि मित्र राष्ट्र सहायता लिएर चाहिँ पाउनुहोस्, कर्जा होइन। किन हामी कर्जा तिर्ने अवस्थामा छैनौँ हामीहरू, र हामीले मेन्टेन गर्ने गाह्रो छ। भर्खर मान्छे पढ्दैछ, भर्खर बुझ्दैछन्। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो यो विचार, आफ्नो समयको लागि। दर्शकवृन्द, नेपाल लाइभको विशेष प्रस्तुतिमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली राजनीतिका ऐतिहासिक व्यक्तित्व विश्वबन्धु थापा। थापासँग हामीले राजा महेन्द्र र पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालासँगको सम्बन्धबारे गरेका कुराकानीलाई 2 भागमा प्रस्तुत गर्यौं। यस्तै विषयवस्तु र व्यक्तित्वका साथमा हामी फेरि उपस्थित हुने नै छौं। हामीलाई निरन्तर साथ दिनुहोला। नमस्कार।